नमस्कार, म तन्त्र अध्येता अविनाश आचार्य स्वागत छ हजुरहरूलाई वैदिक रहस्य विज्ञानको युट्युब च्यानलमा। आउनुहोस्, आज पनि तन्त्रसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। योभन्दा अगाडि पनि मैले तन्त्रसँग सम्बन्धित विषय प्रवेश के कसरी गर्ने भन्ने विषयमा सामान्य चर्चा गरेको थिएँ। आज त्यसैलाई निरन्तरता दिँदै तन्त्रसँग सम्बन्धित तिनवटा महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछु। र मैले अघिल्लो भिडियोमा भनेको थिएँ तन्त्रको बारेमा केही एउटा प्रयोग पनि मैले बताउनेछु भनेर, तर लकडाउनको अवस्थाले गर्दाखेरि कार्यालय बन्द भएको हुनाले मैले त्यो प्रस्तुत गर्न सकिनँ। यसको लागि म क्षमा प्रार्थी छु। लकडाउन खुलेको अवस्थामा म फेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्नेछु। तन्त्रसँग सम्बन्धित तिनवटा महत्त्वपूर्ण कार्यको बारेमा आज चर्चा गर्नेछु। र धेरै व्यक्तिहरूले चाहिँ तन्त्रसँग सम्बन्धित मलाई व्यक्तिगत फोन गरेर पनि अथवा एसएमएस मार्फत पनि सोध्नु भएको थियो, तन्त्र हामीले गर्न सकिन्छ कि सकिँदैन, अथवा तन्त्र गर्दाखेरि के कस्ता उपायहरू अप्नाउन सकिन्छ, अथवा तन्त्रले के कस्ता फाइदाहरू हुन्छन् हाम्रो जीवनमा, मानव जीवनमा तन्त्रबाट के कस्ता सम्भावनाहरू देखिन्छन् भन्ने कुराहरूमा जिज्ञासा राख्नुभएको थियो। तिनै जिज्ञासाहरूलाई समाधान गर्नको लागि म आजको भिडियोमा प्रस्तुत हुनेछु। तन्त्र साधना आफै गुढ रहस्य भएको साधना हो, अथवा तन्त्र विद्याको हरेक कसैले प्रयोग गर्न सक्छ अथवा हरेक कसैले सिक्न सक्छ, चाहे त्यो स्त्री होस् अथवा पुरुष होस् अथवा तेस्रो लिङ्गी होस्। तन्त्रको लागि कुनै नियम छैनन्। साधनाको लागि जसले पनि आफ्नो अन्तर्निहित रहेको शक्तिलाई उजागर गर्ने हो, र यसको लागि चाहिँ हामीले महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र जीवनमा अनेकौँ सम्भावनाहरूको खोजी तन्त्र साधनाबाट गर्न सकिन्छ। र तन्त्र साधना भनेको यस्तो साधना हो जसलाई चाहिँ वैदिक सनातन धर्ममा वैदिक मन्त्रहरूभन्दा पनि तन्त्रको प्रभाव अझ बढी देखिन्छ, र अझ छिटो छरितो रूपमा तन्त्रले हाम्रो जीवनमा महत्त्वपूर्ण फाइदाहरूको विकास गराउँछ। तसर्थ तन्त्रमा अझ भनियो भने एकाक्षरी मन्त्रहरूको उच्चारण हुन्छ, ओम प्राम प्रिम प्रम स शनिश्चराय नमः जस्तै। वैदिक मन्त्रहरूमा चाहिँ अलिकति उच्चारणको क्रममा चाहिँ प्रस्फुटन नहुने अथवा त्यसको विधिहरू अलि लामो भएको हुनाले तन्त्र साधनाबाट सरल र सहज ढङ्गबाट साधना गर्न सकिन्छ र हामीले जे चाह्यौँ त्यो कार्य गर्न सकिन्छ। तर त्यसको लागि व्यक्तिमा दृढ निश्चय, सङ्कल्प शक्ति र यस विषयमा ज्ञान हुनुपर्छ। यदि ज्ञान भएन अथवा किताबमा बताएको आधारमा अथवा स्वघोषित आधारमा यदि कुनै साधना गरिँदैछ भने त्यो सफल हुन सक्दैन। र मैले मुख्यतया तिनवटा कुराहरूमा चाहिँ बढी जोड दिन्छु आजको विषयमा। पहिलो कुरा चाहिँ गुरु। मैले योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरेको छु गुरुको महिमा। गुरु भनेको कुनै पनि कार्यलाई कसरी गर्ने अथवा त्यो साधनाप्रति कसरी सचेत हुने, त्यसप्रतिको ज्ञान, त्रुटिहरू अथवा विसर्जनहरू कसरी गर्ने, यी कुराहरूको गुरुको निर्देशनमा गर्नुपर्छ। यदि गुरु छैन, हजुरहरूले गुरु बनाउनु भएको छैन भने पनि गुरु बिना पनि गर्न सम्भव छ, तर त्यसको लागि एकदमै ज्ञान हुन आवश्यक छ, विषयवस्तुलाई राम्रोसँग बुझेको हुनुपर्छ। तसर्थ शिवबाट नै यो तन्त्र साधना भएको हुनाले हामीले शिवलाई पनि गुरु मानेर तन्त्र साधना गर्ने परम्परा पनि छ, तर त्यसको लागि चाहिँ योग्य गुरु हुनुपर्छ। योग्य गुरुको निर्देशनमै तन्त्र साधना गर्नुहोस्, चाहे जुन साधना गरे पनि। जस्तै तन्त्रमा दस महाविद्याका साधनाहरू हुनसक्छन् अथवा षट्कर्मको आधारमा गरिने साधनाहरू हुनसक्छन्, यस्तै विविध साधनाहरू हुनसक्छन्, तान्त्रिक साधनाहरू हुनसक्छन्, तामसिक साधनाहरू पनि हुन्छन्, सप्त रज तम गुणमा आधारित भएका साधनाहरू पनि हुन्छन्। यस्ता साधनाहरूलाई चाहिँ हामीले गुरुको निर्देशनमा गर्नुपर्छ। बिना गुरु चाहिँ साधना सफल हुन सम्भव हुन्न, त्यसप्रति झन् अविश्वास पैदा हुन्छ, र अहिले यही भएको छ। कुनै पनि कार्यको लागि एउटा गुरु हुनुपर्छ, एउटा सिस्टम हुन्छ। र कति दर्शकहरूले मलाई सोध्नु भएको थियो कि साधनाबाट के हामीले चाहेको मन चाहेको फलहरू प्राप्त गर्न सक्छौँ अथवा समृद्धि प्राप्त गर्न सक्छौँ भने, साधनाको त्यो मात्रै अर्थ हुँदैन। साधना भनेको चाहिँ यस्तो चिज हो, तपाईँले के को साधना गर्दै हुनुहुन्छ अथवा तपाईँ केमा योग्य हुनुहुन्छ त्यो अनुसारको साधना गर्नुपर्छ। साधना मानव जीवनको लागि अति आवश्यक हो, एउटा फर्मुला हुन्छ, साधनाको पनि एउटा चाहिँ सिस्टम हुन्छ। जस्तै तपाईँले एउटा मोबाइल बनाउनु छ भने मोबाइलमा अनेकौँ सिस्टमबाट एउटा मोबाइल चल्छ भने, साधनाका ती सिस्टमहरू गरियो भने बल्ल साधना सफल हुनसक्छ। त्यत्तिकै अहिले मैले भनिदिएको आधारमा अथवा तपाईँहरूले त्यसलाई बुझ्दै नबुझिकन साधना कसैले पनि, फेरि साधना कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यो गर्नुहोस् भनेर भन्दा पनि तपाईँमा कति विश्वास छ, विश्वासमा यो संसार हडेको छ, तपाईँको विश्वास, दृढ शक्ति र सङ्कल्प शक्तिले नै साधना सफल हुनसक्छ।
र पहिलो कुरा गुरुको भइहाल्यो। दोस्रो कुरा इष्टदेव त हरेक व्यक्तिको आफ्नो इष्टदेव हुन्छन्। कति व्यक्तिहरूलाई आफ्नो इष्टदेव को भन्ने कुरा थाहा हुँदैन। तपाईहरूले मन पराएको आधारमा हुन त ईश्वर एकै हुन्, तर पनि कोहीले राम, कोहीले कृष्ण, कोहीले गणेश अथवा कोहीले विष्णु, सबैले कोहीले शिव, आफ्नो आफ्नो भगवान मन पराउनुहुन्छ। त्यो फरक विषय हो। तर कुण्डलीको आधारमा, तपाईँको लग्न कुण्डलीको आधारमा तपाईँको एउटा इष्टदेव हुन्छ, त्यो तपाईँहरूले चिन्नुपर्छ। हरेक कार्यमा इष्टदेवको महत्त्व हुन्छ र तन्त्र साधनामा नि इष्टदेवलाई पुज्नुपर्छ र इष्टदेवको केही मन्त्र जप पनि गर्नुपर्छ। र इष्टदेव को हो भनेर पत्ता लगाउन तपाईँ योग्य ज्योतिषी गुरुहरूसँग सल्लाह परामर्श लिन सक्नुहुन्छ। हामीसँग पनि योग्य ज्योतिषी गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष फोनमा तपाईँले आफ्नो इष्टदेव, आफ्ना राशिको आधारमा, तपाईँको जन्म कुण्डलीको आधारमा, तपाईँको आत्मकारक ग्रह अथवा तपाईँको पञ्चम भावमा स्थित ग्रहको आधारमा इष्टदेव चाहिँ छुट्याइने गरिन्छ। त्यसरी चाहिँ हाम्रा ज्योतिषी गुरुहरूले हेरेर तपाईँहरूलाई भनिदिनुहुन्छ र इष्टदेवको पहिचान र इष्टदेवको महत्त्वपूर्ण भूमिका हुन्छ। चाहे तन्त्र साधनामा मात्र नभएर दैनिकी कार्यमा पूजाहरू गर्दाखेरि नित्य कर्म गर्नेहरूले पनि इष्टदेवलाई सम्झिनुपर्छ। तेस्रो चाहिँ हुन्छ पितृलाई सम्झिनुपर्छ। आफ्नो गोत्रको आधारमा आफ्नो पितृहरूलाई, पुर्खाहरूलाई हामीले चाहिँ अथवा सामान्य ध्वजामाला होस् अथवा फुल प्रसादी जे जस्तो छ अथवा मनबाटै भए पनि पितृलाई नसम्झिकन गरिएको कार्य पूर्ण हुँदैन। गुरु, इष्टदेव अनि पितृ, यो तिनवटा कार्यको आधारमा नै हामीले साधनालाई अगाडि बढाउन सकिन्छ र यो एकदमै महत्त्वपूर्ण कुरा हो। साधनामा मात्र नभएर यो तिनवटा कार्य त हरेक क्षेत्रमा लागू हुन्छ, विशेष गरेर साधनामा अझ बढी महत्त्व छ। तसर्थ दर्शकबिन, यिनै तिनवटा चिजहरूको साधनामा एकदमै महत्त्व हुन्छ। हामीले गुरु, इष्टदेव, पितृ, त्यसपछि पूजन विधिहरू हुन्छ। पूजन विधिमा चाहिँ दीप कहाँ राख्ने, कलशहरूको कलशलाई कहाँ स्थापना गर्ने अथवा गणेश पूजन विधिदेखि लिएर दिशा ज्ञान, जपको सङ्ख्या, होइन कुन अवस्थामा सुरु गर्ने, कुन समयमा सुरु गर्ने, यी कुराहरू सबै जानकारी हुनुपर्छ। दर्शकबिन, मलाई केही व्यक्तिहरूले साधनाको क्रममा पहिरनको बारेमा पनि सोध्नुभएको थियो, कस्तो पहिरन लगाउने अथवा साधनाको क्रममा। जस्तै अब मैले अहिले भिडियो बनाएको छु सर्टमा, अथवा मलाई जे कम्फर्ट छ, अहिले म विषयवस्तुभन्दा बाहिर छु, तर म साधनाको क्रममा हुन्छु अथवा मेरो ध्यान पूजा हुन्छ, म आफ्नो ड्रेसअपमा हुन्छु। त्यस्तै साधनामा पनि ड्रेसको महत्त्व छ, तर त्यतिखेर तपाईँले अब जस्तै बगलामुखीको साधना गर्दै हुनुहुन्छ भने पहेँलो वस्त्रको धारण गर्नुपर्छ, सकभर नसिलाएको कपडाहरू लगाउनु पर्ने हुन्छ। त्यस्तै देवीको साधना गर्दै हुनुहुन्छ भने रातो। यसरी कुन साधना गर्दैछौँ त्यसै अनुसारको गुरुबाट नै कस्तो ड्रेस लगाउने, कसरी लगाउने, यी कुराहरू त त्यहाँ नै तपाईँलाई प्रष्ट हुन्छ। यता थिए साधनामा सामान्य जानकारी, साधनाको क्रममा गर्नुपर्ने हाम्रा सामान्य जानकारी। अब हामीले चाहिँ साधनाको बारेमा अर्को एउटा कुरा पनि के छ भने, तपाईँले कुनै पनि साधना गर्दाखेरि एउटा मैले पहिले नै भनिसकेँ, सङ्कल्प शक्ति तपाईँको सबभन्दा ठुलो भूमिका, तपाईँको विश्वास तपाईँ यसप्रति हुनुपर्छ। अहिले मान्छेमा यही भइरहेको छ, अविश्वास यस्तोबाट नि हुन्छ भन्ने कुराहरू पनि हुन्छ। फेरि साधना विश्वास पनि चाहियो। तान्त्रिक हो भन्दैमा कालो टिका लगाएको, लामो कपाल पालेको, कालो वस्त्र धारेको त्यस्तै तान्त्रिक हुन्छ भन्ने चाहिँ छैन। तान्त्रिक भनेको त्यो होइन। तन्त्र साधना हर कसैले सिक्न सक्छ, हर कसैले जान्न सक्छ, त्यसको लागि चाहिँ आफ्नो अन्तर्निहित ज्ञान हुनुपर्छ। त्यही हो, त्यति भयो भने तपाईँ साधनामा सफल हुन सक्नुहुन्छ। यस्तै अरू पनि योभन्दा पछाडि मैले यस्तै अरू तन्त्रसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू अर्को भिडियोमा प्रस्तुत गर्नेछु। अहिलेलाई भने म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।